पुनर्निर्माण प्राधिकरण का पूर्व सीईओ कार्यकारी अधिकृत सुशील ज्ञानीले जुन स्पष्टीकरण पछिल्लो पटक दिनुभएको थियो त्यो स्पष्टीकरणबाट मन्त्री परिषद सन्तुष्ट भएन र उहाँलाई अवकाश दिने निर्णय गरिएको छ। त्यस्तै अब अहिले डाक्टर गोविन्द पोखरेललाई नयाँ सिओको कार्यभार सदस्यको कुरा के हुन्छ हटाउँछ कि सदस्यको बारेमा त अहिले केही निर्णय भएको छ पुरानै रहन्छ अहिलेलाई अहिले केही निर्णय गरिएकै छैन सदस्यको बारेमा। आजको क्याबिनेटले गृह मन्त्रालयलाई यो विधाहरूको बारेमा पुनरावलोकन गर्नका निम्ति निर्देशन दिएको छ। यो भूकम्प पीडित विद्यालयहरूका पुनर्निर्माणका निम्ति केही अस्थायी दरबन्दी करिब आवश्यक परेको ठाउँमा अस्थायी दरबन्दी एक वर्षका निम्ति अस्थायी दरबन्दीमा कर्मचारी भर्ना गरेर भए पनि त्यो पुनर्निर्माणको कामलाई तीव्रता दिने निर्णय गरिएको छ।